हजुरको शुभ नाम भनिदिनुस् न मलाई मेरो हजुर मेरो धर्मको नाम चाहिँ प्रेम रिजिन हो हजुर त्यसो लेख्ने नाम चाहिँ प्रेम तामाङ हजुर कहाँदेखि आउनुभएको म यहाँ कमल गाउँबाट हजुर हजुर योभन्दा पहिला हजुर युङ्गने बस्नु भएको थियो कि थिएन मैले चारचोटि भइसक्यो चारचोटि भइसक्यो यहाँलाई यहीँ बस्नु चारचोटि बस्नु भएको कि अरू अरू गुम्बामा यहाँ मात्रै चारचोटि हो यहीँ मात्रै अनि इन्डियामा दुईचोटि हजुर सधैँको युङ्गने भन्दा योचोटिको युङ्गनेहरूलाई कस्तो लागिरहेको छ अलिक राम्रै लाग्यो हजुर यहाँको सिल यहाँले चिताउनु भएको यहाँले सोच्नु भएको कुरो सबै सन्तुष्टि छ नि यहाँलाई यहाँले मैले बसेको युङ्गनेको सिल भङ्ग भयो भन्ने जस्तो लाग्नु भएको छैन हजुर हवस् त धन्यवाद शुभ नाम भनिदिनुहोस् न हजुर कहाँदेखि आउनुभएको हजुर हजुर योभन्दा पहिले युङ्गने बस्नु भएको थियो ल सर कतिचोटि बस्नुभयो यहाँ तिनचोटि तिनचोटि हो यहाँलाई योचोटिको युङ्गने कस्तो लागिरहेको छ एकदम राम्रो लाग्यो यहाँले चिताएको यहाँले सोचेको मैले यस्तो चिताएर आएको थिएँ भन्ने कुरो यहाँले सिल भङ्ग गरे जस्तो लाग्छ कि लाग्दैन यो अहिलेसम्म राम्रै जस्तो लाग्दैछ शुद्धै जस्तो हजुर हजुर यहाँले सिल भङ्ग गर्नु भएन हवस् त धन्यवाद हजुरको शुभ नाम भनिदिनुहोस् न मलाई आसे हजुरको शुभ नाम मेरो नाम हजुर जन्मको नाम चाहिँ शेरबहादुर हो यता चाहिँ काशीको चाहिँ हजुर कहाँदेखि आउनुभएको म गौरा पाँच योभन्दा अगाडि आस्याङ युङ्गने बस्नु भएको थियो कि थिएन भयो सत्र अठार युङ्गने बस्नु हजुर योचोटिको युङ्गने चाहिँ हजुरले कस्तो लागिरहेको छ राम्रो लाग्यो मैले सिल भङ्ग गरेँ जस्तो भएको छ कि छैन यहाँलाई मलाई गरिनँ मैले भङ्ग गरेको छैन हजुर यहाँले जति पनि अष्टशील धारण गर्नुपर्ने थियो सबै गर्नुभयो गल्ती गर्नुभएको छैन हजुर हवस् त धन्यवाद एकदम उत्तम लाग्यो हवस् मामको शुभ नाम भन्नुहोस् न हजुर कहाँदेखि आउनुभएको हजुर हजुर योभन्दा अगाडि कतिचोटि बस्नुभयो यहाँ युङ्गने आफ्नो युङ्गने बसेर बोल्नु सक्नु भएन भोक लाग्यो मामलाई अझै हजुरले बिचमा यो कुकमा बस्दाखेरि कुनै गल्ती गर्नुभयो कि भएन बोल्नु भयो कि भएन गल्ती गर्नु भएन गल्ती गर्नु भएन भनेपछि तपाईँको युङ्गने सफल भयो हवस् त धन्यवाद नानाको शुभ नाम हजुर कहाँदेखि आउनुभएको हजुर योचोटिसम्म कतिचोटि बसिसक्नु भयो युङ्गने तिनचोटि योचोटिको युङ्गने कस्तो लागिरहेको छ एकदम राम्रो युङ्गने सफल भयो नि बिचमा त्यस्तो बोल्नु भएन तपाईँ भोक तिर्खा केही लागेन हिजो चाहिँ अलिअलि हो कि जस्तो तर एकदम उयो गरेँ हजुर तर आफ्नो धुम्बामा बस्नुभयो अष्टशील धारण गरेर बस्नुभयो हजुर यहाँले युङ्गने बस्दाखेरि यहाँको भित्री मनमा के चाहना लिएर बस्नु भएको थियो हजुर हजुर संसारको सबै प्राणीहरूको कल्याण होस् हवस् त धन्यवाद यो भन्ने सूचना
كُلِّ جَدَّ دَنْجُرُ